Hello, dear students. Welcome to Gorkha Career Guidance YouTube channel. र आजको भिडियो चाहिँ विशेष गरी 2021को जुन चाहिँ कन्स्टेबलको 10,000जनाको पोस्ट आएको छ कन्स्टेबल अनि लेडी कन्स्टेबलको त्यस पोस्टलाई ध्यानमा राखी हामीले 2019को क्वेसन पेपर प्रिलिमिनेरीको एनालाइज गर्छौँ र कम्प्लिट सल्युसन तपाईहरुमाझ हामी दिनेछौँ र जुन चाहिँ म्याथ्स र रिजनिङ छ यो चाहिँ केही दिनमा आउनेछ र आज चाहिँ विशेष गरी जेनरल नलेज एन्ड जेनरल अवेरनेसको कम्प्लिट सल्युसन चाहिँ तपाईहरुलाई हामी दिनेछौँ र यो दिनको मूल उद्देश्य चाहिँ के रहेको छ भने हाम्रा नानीहरू जति पनि हाम्रा एस्पिरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले इक्जाम दिइरहनु भएको छ र उहाँहरूलाई थप जानकारी होस् र प्याटर्न्सहरू कस्तो हुन्छ कस्तो खालको क्वेसन चाहिँ मोस्ट प्रोबेबल क्वेसनहरू हो त्यो सब कुराहरू चाहिँ याद होस् भनेर आजको हामीले भिडियो बनाइरहेका छौँ र हेर्नुहोस् क्वेसन बुकलेट 2019को फुल मार्क्स 100 यु हेभ टु डु द्याट इन 1 आवर 1 घन्टाभित्र तपाईँले गर्नुपर्छ इन्स्ट्रक्सन्सहरू हेर्नुहोस् यस्तो प्रकारले छ ओएमआर सिटमा गर्नुपर्छ तपाईँले र पहिल्यै भनेको थिएँ 0.25 चाहिँ तपाईँहरूको नेगेटिभ मार्किङ छ प्रिभियस भिडियोजहरूमा मैले भनेको छु यो कुरा भन्नुको मतलब चारवटा तपाईँहरूले मिस्टेक गर्नुभयो भने इन्करेक्ट गर्नुभयो भने 1 मार्क्स काटिन्छ त्यसर्थ के छ भने तपाईँहरूले विशेष गरी कमसे कम नेगेटिभ मार्किङ गरेर आउनु होला इन्करेक्ट तपाईँहरूले नगर्नुहोस् जुन चाहिँ एन्सर चाहिँ तपाईँहरू स्योर हुनुहुन्छ त्यो एन्सर मात्रै तपाईँहरूले गर्नुहोस् र प्रश्न नम्बर 2 केसर ए हिन्द कसलाई भनिन्छ है केसर पनि भन्छ केसर ए हिन्द चाहिँ हामी सबैलाई याद छ मोहनदास करमचन्द्र गान्धी उहाँलाई चाहिँ केसर ए हिन्द भनेर पनि भनिन्छ जुन चाहिँ यो सी छ त तपाईहरुले हेर्नुहोस् एन्सर इज सी 2 को सी है अनि जालियनवाला बागको घटना कुन सालमा भएको थियो भनेर प्रश्न आएको छ र अप्सन्सहरू हेर्नुहोस् यस प्रकार छ 1991 1789 1928 एन्ड 1750 र जालियनवाला बाग म्यासेकर चाहिँ 1919 मा भएको हो जेनरल ओ डायर भन्ने त्यतिबेला गभर्नर थियो पन्जाबको उहाँले चाहिँ एउटा इन्फेमस म्यासेकरको लागि यो जुन चाहिँ जालियनवाला बागमा चाहिँ डाक्टर सत्यपाल र सैफुद्दिन किच्लुको एरेस्ट भएको कारण चाहिँ उहाँले एउटा पिस र्याली गरिरहनु भएको थियो र त्यो दिन एउटा बैशाखी पनि थियो जुन चाहिँ बैशाखीको मेला हुन्छ त्यो मेला हेर्न आउने धेरैजना मानिसहरू पनि त्यो दिन चाहिँ घायल भएको थियो र जालियनवाला बाग म्यासेकरलाई चाहिँ के पनि भन्छ भने नन कोअपरेसन मुभमेन्टको एउटा कारण पनि हो र 7 नम्बर क्वेसन यस्तो छ मानव शरीरको सबैभन्दा बृहत अङ्ग कुन हो को नाम के हो ए हो यो कलेज हो जसलाई हामी लिभर भन्छ इङ्ग्लिसमा र यहाँ हेर्नुहोस् तपाईँहरूले जति पनि तपाईँहरूले इङ्ग्लिस मिडियमबाट पढ्नु भएको छ म पनि इङ्ग्लिस मिडियमबाट पढेको मान्छे हो तपाईँहरूलाई हामीहरूलाई पनि यो खासै प्रब्लम हुँदैन इङ्ग्लिसमा पनि लेखिदिएको कारण नेपालीको जुन चाहिँ यो तपाईँहरूको शब्दहरू छ कतिवटा टेक्निकल शब्दहरू तपाईँले वैज्ञानिक शब्दहरू बुझ्नु गाह्रो पर्छ त्यसकारण ब्र्याकेटमा इङ्ग्लिसबाट पनि लेखिदिएको हुन्छ त्यसर्थ तपाईँहरू नसुर्ताउनुहोस् यसमा तपाईँले बुझ्नुहुन्छ भारतमा हालसालै प्रथम लोकपालका रूपमा कसको नियुक्ति भयो भनेर क्वेसन छ है लोकपाल एन्ड लोक आयुक्त एक्ट भनेर तपाईँहरूलाई याद छ होला लोकपाल भनेको चाहिँ के हो भने अम्बुड्समेन्ट है र यसको एन्सर चाहिँ हो 8C पिनाकी चन्द्र घोषलाई चाहिँ उहाँलाई चाहिँ प्रथम लोकपालको रूपमा नियुक्ति गरिएको छ यहाँ छ फल फ्रुट सम्बन्धित ज्ञानलाई के भनिन्छ अब हेर्नुहोस् अप्सन्सहरू र 9 को तपाईँहरूको एन्सर हुन्छ डी पोमोलोजी भनिन्छ है टु स्टडी अफ फ्रुट इज नोन एज पोमोलोजी अनि यो म्याथ्सहरू चाहिँ मैले भनिदिएको छु केही दिन बादमा हामी तपाईहरुलाई कम्प्लिट सल्युसन म्याथ्सको पनि गरेर देखाउनेछौँ 11 नम्बर प्रश्न यस्तो छ 2019 मा भारतको गणतन्त्र दिवसमा कुन देशका राष्ट्रपतिले
अतिथिको आसन ग्रहण गरेका थिए? यो चाहिँ एन्सर हुन्छ तपाईँको काइरिल कोमोफोसा भन्ने उहाँले चाहिँ यो आसन ग्रहण गर्नुभएको थियो र उहाँ चाहिँ हुनुहुन्छ साउथ अफ्रिकाबाट। यसर्थ 11 नम्बरको एन्सर चाहिँ तपाईँहरूको सी हो, साउथ अफ्रिका। फतेहपुर सिक्री कसले निर्माण गरेका थिए? धेरैजनालाई यो अवश्य यो प्रश्नको उत्तर चाहिँ थाहा हुनुपर्छ। फतेहपुर सिक्री बनाउने चाहिँ महान अकबर थिए है, अकबर द ग्रेट। र उहाँ सम्बन्धी चाहिँ तपाईँहरूले इतिहासमा धेरैवटा कुराहरू पढ्नुपर्ने हुन्छ। उहाँ सम्बन्धित धेरैवटा कुराहरू सोधिन्छ विभिन्न इक्जाम्सहरूमा। भारतीय संविधानको कुन धारालाई यानि कि आर्टिकल डाक्टर बिआर अम्बेडकरले संविधानको हृदय र आत्मा, हार्ट एन्ड सोल भनेका छन्? एज यु अल नो यो चाहिँ 14 को एन्सर चाहिँ हुन्छ बी 32। 32 आर्टिकलमा चाहिँ भनेको छ है, राइट टु कन्स्टिट्युसनल रेमेडी भन्छ। यसलाई चाहिँ हार्ट एन्ड सोल अफ इन्डियन कन्स्टिट्युसन पनि भनिन्छ। तपाईँहरूको फन्डामेन्टल राइट्स हनन हुँदैछ भने आर्टिकल 32 लाएर तपाईँहरूले रिट इस्यु गरेर सुप्रिम कोर्टसम्म पनि गएर तपाईँहरूले आफ्नो राइट हनन भएको छ भने यसको लागि फाइट गर्न सक्नुहुन्छ। एउटा रिमिडियल मेजर्स आर्टिकल 32, फादर अफ कन्स्टिट्युसन अफ इन्डिया एज वी अल नो डाक्टर बिआर अम्बेडकरज्यूले उहाँले भन्नुभएको। त्यसर्थ एन्सर इज बी 32। 1946 सालमा क्याबिनेट मिसनका प्रधान पदाधिकारी को थिए? 3 जना विशेष गरी आएका थिए है। र प्रधान पदाधिकारी चाहिँ को थिए भने एज यु अल नो सबैलाई याद भएकै कुरा हो, पेथिक लरेन्स उहाँ हुनुहुन्थ्यो। र क्याबिनेट मिसन प्लानकै आधारमा चाहिँ के बनिन्छ भने हाम्रो जुन चाहिँ कन्स्टिट्युसनल एसेम्ब्ली चाहिँ बनिन्छ त्यो चाहिँ क्याबिनेट मिसन प्लानकै आधारमा बनिएको हो 1946 मा। द फ्युचर अफ इन्डिया भन्ने बुक चाहिँ कसले रचेका हुन् भनेर यहाँ प्रश्न छ 18 नम्बरमा। यो चाहिँ हो एज यु अल नो, आई थिङ्क यु मस्ट हेभ हर्ड हिम or heard his name, बिमल जालानको नाम तपाईँहरूले सुन्नुभएको होला। माननीय नम्बर 18 को सी अप्सनमा बिमल जालान उहाँ हो, फर्मर गभर्नर अफ आरबिआई। र 18 नम्बरको एन्सर चाहिँ हो सी, द फ्युचर अफ इन्डिया हेज बिन रिटन बाई बिमल जालान। ओके, कुन चलचित्र फिल्म 2019 को 64वां फिल्म फेयरमा श्रेष्ठ चलचित्रको रूपमा सम्मानित भयो? कुन चाहिँ अप्सन हो? 21 नम्बरको तपाईँहरूको एन्सर चाहिँ हो सी, राजी है। र 2020 को फिल्म फेयर 65वां फिल्म फेयर अवार्ड जित्न सफल चलचित्र चाहिँ बनेको छ गली बोय। तपाईँहरूले मुभी हेरि पनि सक्नुभएको छ होला गली बोय धेरैले। र ज्याब शब्द कुन खेलसँग सम्बन्धित छ? ज्याब भने चाहिँ तपाईँहरूको बक्सिङसित सम्बन्धित हो। यसर्थ 26 नम्बरको प्रश्नको उत्तर चाहिँ तपाईँहरूको बी, बक्सिङ। अनि सुन्नुहोस्, जति पनि खेलकुद सम्बन्धित शब्दहरू हुन्छ है, ड्रिब्लिङ, ज्याब, द सो मेनी वर्ड्स, त्यो वर्ड्सहरू कुन खेलसित सम्बन्धित छ त्यो एरियाहरू पनि तपाईँहरूले पढ्न चाहिँ नभुल्नु होला। गिरीश कर्नाड कुन क्षेत्रसँग सम्बन्धित थिए? उहाँको रिसेन्टली निधन भएको थियो जब यो कन्स्टेबलको परीक्षा हुनु आँटेको थियो। त्यसर्थ यो प्रश्न पनि दिएको छ। र उहाँ चाहिँ नाटक सम्बन्धित क्षेत्रको एउटा हस्ती हुनुहुन्थ्यो र उहाँ एक्टर, फिल्म मेकर साथै राइटर पनि हुनुहुन्थ्यो, जसले चाहिँ साउथ इन्डियन मुभिज र बलिउड मुभिजहरू उहाँले डिरेक्ट पनि गर्नुभएको थियो। यसर्थ 29 नम्बरको एन्सर चाहिँ तपाईँहरूको बी हो, नाटक। यसर्थ यो पनि याद गर्नुहोस्, फिल्म कलाकार, अभिनेता, अभिनेत्री, राइटरहरू जति पनि बित्नुहुन्छ उहाँहरूको पनि तपाईँहरूले विशेष ख्याल राख्नुपर्ने हुन्छ। को बिते
र उहाँको जुन चाहिँ वर्क्सहरू छ, किताबहरू छ, यदि राइटर हो भने किताबहरू हुन्छ है, उहाँको कन्ट्रिब्युसन पनि सोधिने गर्छ। कुन मुगल सम्राट जिन्दा पीर नामले परिचित थिए? एन्सर हो औरङ्गजेब, 30 कोटी औरङ्गजेब। र उहाँलाई चाहिँ जिन्दा पीर अनि अर्को आलमगिर भनेर पनि चिनिन्थ्यो। स्पन्ज, 31 नम्बर प्रश्न, स्पन्ज के हो? प्लान्ट्स, एनिमल, फोसेल कि फङ्गी हो? र स्पन्ज चाहिँ तपाईँहरूको जुन चाहिँ छ यो चाहिँ लिभिङ एनिमल हो र यसलाई हामी बीमा जीवदेह भन्ने एन्सर इज करेक्ट। र पोरिफेरा पनि भनिन्छ स्पन्जलाई। र पोरिफेरा चाहिँ किन भनिन्छ भने स्पन्जको पुरा शरीरमा चाहिँ पोर्स बनिएको हुन्छ, त्यसर्थ पोरिफेरा पनि भनिन्छ है। र 33 नम्बरको प्रश्नको प्रश्न यस प्रकार रहेछ, कसले सतीदाह प्रथा रद्द गरेका थिए? र सतीदाह प्रथा रद्द गर्नुमा चाहिँ लर्ड विलियम बेन्टिकको ठुलो हात रहेको छ। र उहाँले 4 डिसेम्बर 1829 चाहिँ एउटा रेगुलेसन इस्यु गर्नुभएको थियो है, 17 डिक्लेरेसन भनेर हामीले पढ्छौँ। र त्यस डिक्लेरेसनमा चाहिँ इलिगल अनि पनिसेबल भनिएको थियो सतीदाह चाहिँ। र सतीदाहमा जतिको हात विलियम बेन्टिकको छ त्यतिकै हात राजाराम मोहन रोय, डाक्टर राजाराम मोहन रोय, जसलाई मोडर्न म्यान अफ इन्डिया पनि भनेर चिनिन्छ, उहाँको पनि त्यतिकै हात रहेको छ। र उहाँको सतीदाह मात्र नभएर जुन चाहिँ वेस्टर्न एजुकेसन इन्डियामा आयो त्यसको लागि पनि उहाँलाई हामी त्यो सम्बन्धित पनि उहाँलाई हामी चिन्ने गर्छौँ, डाक्टर राजाराम मोहन रोय। तलका कुन खाद्यमा सबैभन्दा बढी प्रोटिन पाइन्छ? र एन्सर हो ए, माछामा, मिट एन्ड फिसमा बेसिकली तपाईँहरूको सबैभन्दा बेसी प्रोटिन चाहिँ त्यसमै पाइन्छ। र कुन ग्रहलाई नील ग्रह भनिन्छ? नील ग्रह चाहिँ हामीले 38 नम्बरको एन्सर हुन्छ श्री पृथ्वीलाई भन्छौँ नील ग्रह। र रेड प्लानेट पनि छ अनि ग्रिन प्लानेट पनि छ। तपाईँहरूलाई याद भएमा कमेन्ट सेक्सनमा एन्सर लेख्नु होला। यसर्थ तपाईँहरूले प्लानेट्सहरू पनि अलिकति अध्ययन गरेर जानुपर्ने हुन्छ, यो प्रश्नबाट यही बुझिन्छ। सर्भेन्ट अफ इन्डियन सोसाइटी कसले प्रतिस्थापन गरेका थिए? र सर्भेन्ट अफ इन्डिया सोसाइटी चाहिँ एज यु अल नो जीकेजी और गोपाल कृष्ण गोखलेज्यूले उहाँले खोल्नुभएको। त्यसर्थ 39 नम्बरको एन्सर चाहिँ सी, गोपाल कृष्ण गोखले हुन जान्छ। अग्नि प्रतिरोधक पोसाक यानि कि फायर फाइटिङ क्लोथ्स के द्वारा तयारी हुन्छ? हेर्नुहोस् है, यसको एन्सर चाहिँ के छ भने तपाईँहरूको पहिले चाहिँ एजबास्टर्सको फेब्रिकबाट बनाइन्थ्यो, अहिले चाहिँ के छ भने इट हेज बिन चेन्ज, नाउ भ्याक्युम डिपोजिटेड एल्युमिनाइज्ड मेटेरियल्सबाट बनिन्छ। तर त्यो अप्सन छैन, द्याट मिन्स दे आर आस्किङ अबाउट प्रिभियस वान, पहिला केले बनाइन्थ्यो भन्ने है। यसर्थ एन्सर अभियसली 40 को ए, एजबास्टर्स हो। यहाँ एजबास्टर्स पनि भनिन्छ नेपालीबाट र इङ्ग्लिसबाट एजबास्टर्स, ओके। तलका कुन जम्लिया सहर होइनन्? ट्वाइन सिटी कुन होइनन् भनेर सोधिएको छ, यहाँ हेर्नुहोस्। र तपाईँहरूको हेर्नुहोस् म्याथ्सहरू, धेरैवटा म्याथ्सहरू पनि तपाईँहरूको आउँछ, रिजनिङ पनि आउँछ, त्यसर्थ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ म्याथ्स एन्ड रिजनिङ। इन्द्रधनुष किन देखिन्छ? रेनबो, रेनबो आउनुको मेन रिजन के हो भनेर यो प्रश्न हो। 49 नम्बर तपाईँहरूको एन्सर चाहिँ डी हो। र इन्द्रधनुष आउनुमा चाहिँ रिफ्र्याक्सन र डिस्पर्सन अफ लाइट चाहिँ रेस्पोन्सिबल हुन्छ। त्यसर्थ प्रश्नको उत्तर चाहिँ 49 को डी, तपाईँहरूको प्रश्नको उत्तर 49 को डी हुन्छ। र 51 नम्बर
प्रश्न रहेछ, भारतीय महिला खेलाडी मध्ये कसले सर्वप्रथम ओलम्पिक पदक जितेका थिए? तपाईहरूलाई पनि याद हुनसक्छ, उहाँ चाहिँ एउटा वेट लिफ्टर हुनुहुन्छ, कर्णम मल्लेश्वरी भन्ने उहाँको नाम, र 51 नम्बरको चाहिँ ए है एन्सर। 52 नम्बर, कुन आन्दोलनको समयदेखि वल्लभभाइ पटेल सरदार उपनामले विभूषित भए? सरदार वल्लभभाइ पटेल हामी सबैले चिन्छौँ उहाँलाई, र यसको एन्सर चाहिँ हुन्छ, उत्तर चाहिँ 52 नम्बरको तपाईँहरूको उत्तर चाहिँ के छ भने बारदोली सत्याग्रह। और यहाँ लेखेको छ अप्सन ए बारदोली आन्दोलन। यो चाहिँ एउटा पेजेन्ट आन्दोलन हो है, कृषकहरूको आन्दोलन जो चाहिँ गुजरातमा भएको थियो, र बारदोली सत्याग्रहबाट चाहिँ उहाँलाई हामीले सरदार भनेर उहाँलाई हामीले चिन्छौँ, सरदार वल्लभभाइ पटेल भनेर। महाकाश स्पेसमा कुन महाकाशचारीले एस्ट्रोनट्स आकाशको रङ कस्तो देख्छ? द्याट मिन्स स्पेसमा चाहिँ स्पेसबाट चाहिँ एस्ट्रोनटले चाहिँ कलर चाहिँ कस्तो देख्छ भनेर यो सोधिएको हो 53 नम्बरको, र यसको एन्सर चाहिँ बेसिकली डी हुन्छ, बिकज स्पेसमा भ्याकुम हुन्छ, त्यही कारण लाइटहरू रिफ्लेक्ट गर्ने मिडियम नभएको कारण चाहिँ अभियसली ब्ल्याक हुन्छ। 54 नम्बरको छ, मिरर यदि रिफ्लेक्सन हो भने वाटर चाहिँ के हो भनेर छ है। मिरर रेगुलर रिफ्लेक्सन दिन्छ, वाटरले जुन चाहिँ रेजहरू हुन्छ त्यसलाई हल्का डाइभर्ट गरेको हुनाले त्यो चाहिँ रिफ्र्याक्सन। 54 इज ए, 54 को ए हो एन्सर। भारतीय संविधानको कुन संशोधनी एमेन्डमेन्टका माध्यमबाट भारत र बङ्गलादेश मध्य अञ्चल विनिमय भएको हो? द्याट मिन्स जुन चाहिँ यो इन्क्लेव्स एन्ड एक्सक्लेव्स भने तपाईँले पढ्नुभएको होला, भारतको धेरैवटा जग्गा बङ्गलादेशमा पर्थ्यो र बङ्गलादेशको धेरैवटा जग्गा भारतको बोर्डरभित्र परेको कारण एउटा अमेन्डमेन्ट गर्न परेको थियो यो इन्क्लेव्स र एक्सक्लेव्सको जुन चाहिँ यो प्रब्लमलाई सल्भ गर्नुको लागि न्युजमा पनि आएको थियो। र यो चाहिँ 56 को एन्सर चाहिँ तपाईँहरूको हुन्छ 1 को चाहिँ सी। ओके, 56 को 100th एमेन्डमेन्टमा चाहिँ के भएको थियो भने यो कन्स्टिट्युसनल एमेन्डमेन्ट भएको थियो कि, किनकि जुन चाहिँ टेरिटोरी चाहिँ तपाईँहरूले सिज गर्छ या अरू कन्ट्रीलाई दिन्छ भने चाहिँ अमेन्डमेन्ट इज मस्ट, त्यसै कारण 56 को एन्सर इज सी, 100th एमेन्डमेन्ट एक्ट। ओके, 57 नम्बरको प्रश्न रहेको छ, 2020 को समर ओलम्पिक कुन ठाउँमा आयोजित हुन्छ? र एन्सर चाहिँ हो तपाईँहरूको 57 नम्बरको चाहिँ टोकियो जापानमा हुने भएको थियो। फोटोग्राफी फिल्मको आलोकचित्र फोटो डेभलप गर्न कुन रासायनिक द्रव्य व्यवहार गरिन्छ? र फोटोग्राफीको जुन चाहिँ फोटोजहरू हुन्छ त्यसको लागि त्यो डेभलप गर्नुको लागि चाहिँ तपाईँहरूको कुन चाहिँ लाग्छ भने चाहिँ ब्ल्याक एन्ड व्हाइटको लागि चाहिँ तपाईँहरूको हाइड्रोक्विनोन भन्ने लाग्छ, तर यो ब्ल्याक एन्ड व्हाइटको सोधिएको छैन। 58 नम्बरको चाहिँ सी, सिल्भर ब्रोमाइड चाहिँ करेक्ट अप्सन हो, 58 सी। त्यसर्थ यो केमिस्ट्रीबाट आएको प्रश्न हो, तपाईँहरूले यस्ता प्रश्नहरू पनि प्रिपेयर गर्नु होला, पढ्नु होला। किलोवाट घन्टा के को एक हो? र यो किलोवाट आवर चाहिँ के को युनिट हो भनेर भनिएको हो। एज यु अल नो यो चाहिँ फिजिक्सको क्वेसन हो। 59 को एन्सर चाहिँ तपाईँहरूको सी हो, एनर्जी और शक्तिको चाहिँ तपाईँको चाहिँ किलोवाट आवर चाहिँ युनिट हो। 60 को छ प्रश्न, एसियाको बृहत्तम नदी कुन हो? याङ्जे भन्ने नदी हो, ए 60A। र खनिज पदार्थ फ्लोरिन
को अभावको मानव देहको के क्षति हुन्छ र जुन चाहिँ फ्लोरिनको डिफिसियन्सीले चाहिँ के हुन्छ भनेर सोधिएको यो 64 को एन्सर हुन्छ सी टुथ चाहिँ जुन चाहिँ हुन्छ टुथ डिके हुन्छ विकनिङ अफ यो टिथ हुन्छ दुर्लभ दाँत भनेको छ दुर्बल दाँत सी दुर्बल दाँत अर ओस्टियोफोरोसिस भन्ने रोग पनि हुन्छ है फ्लोरिनको कमीले के सेकेराइन केबाट तयार गरिन्छ र सेकेराइन भने चाहिँ केबाट तयार गरिन्छ भने चाहिँ तपाईँहरूको ओटल्युन सल्फोनेमाइडबाट बनिन्छ दिस इज द क्वेसन अफ केमिस्ट्री र यहाँ त्यत्रो नाम लिएको छैन यहाँ अप्सन मात्र फेनाइल प्रोपेन टल्युन र ब्युटेन छ र एन्सर चाहिँ हुन्छ प्रोपेन सरी एन्सर चाहिँ हुन्छ तपाईँहरूको 65 को सी टल्युन र फुल नेम चाहिँ हो ओटल्युन सल्फोनेमाइड ओके र यो सबै म्याचहरू हो बन्दीपुर अभयारण्य सेन्चुरी कहाँ अवस्थित छ बन्दीपुर सेन्चुरी चाहिँ तपाईँहरूको कर्नाटकामा छ 1974 मा एस्टाब्लिस भएको यो एज अ टाइगर रिजर्भ अन द प्रोजेक्ट टाइगर ओके जब बाघहरूको सङ्ख्या भारतवर्षमा घटेर गएको थियो त्यति बेला चाहिँ यो सेन्चुरीको स्थापना गरिएको हो टाइगर रिजर्भ बनाउनको लागि भारत मात्र तपाईँहरूको लागि एउटा जानकारी भारत मात्र एउटा यस्तो देश हो जहाँ चाहिँ लायन एज वेल एज द टाइगर पाइन्छ है स्मृति मन्दाना कुन खेलसँग युक्त थिइन् यो त तपाईँहरू सबैलाई याद भएकै कुरा हो 71 को ए क्रिकेट र अर्को प्रश्न रहेको छ मोबाइल फोन व्यवहार हुने प्रयुक्ति जीएसएम को चाहिँ अब फुल फर्म चाहिँ के हो भनेर सोधिएको हो यसको एन्सर तपाईँहरूलाई सायद याद छ भने कमेन्ट बक्समा लेख्नु होला 76 को चाहिँ तपाईँहरूको सी ग्लोबल सिस्टम फर मोबाइल जीएसएम को फुल फर्म चाहिँ हुन्छ ग्लोबल सिस्टम फर मोबाइल ओके के को अभावका कारणले दुधलाई सन्तुलित आहार भनिँदैन ब्यालेन्स डाइट वाइ इज मिल्क नट कल्ड अर ट्रिटेड एज ब्यालेन्स डाइट भनेको यो कारण चाहिँ हो तपाईँहरूको जुन चाहिँ आइरन र भिटामिन सी को कमी हुन्छ बेसिकली आइरन र भिटामिन सी को कमी दुधमा भएको कारण यसलाई ब्यालेन्स डाइट भनिँदैन 77 को ए हो एन्सर लोहा आइरन र भिटामिन सी भिभिप्याट केसँग सम्बन्धित छ भिभिप्याट हिजोस्ति पनि न्युजमा आएको थियो भिभिप्याट चाहिँ केसित सम्बन्धित छ भन्छ नि यो साधारण निर्वाचनसित सम्बन्धित विषय हो र कर्कट रेखा ट्रपिक अफ क्यान्सर तल वर्णित भारतको कुन राज्यबाट पार हुँदैन भनेर हेर्नुहोस् है ट्रपिक अफ क्यान्सर 23.5 डिग्री नर्थ अफ इक्वेटरमा पर्छ झन्डै हाम्रो फ्रम द सेन्टर अफ इन्डियाबाट पास हुन्छ यो लाइन चाहिँ गुजरात 8वटा स्टेट कभर गर्छ गुजरात राजस्थान मध्य प्रदेश छत्तिसगढ झारखण्ड वेस्ट बेङ्गाल र त्रिपुरा एन्ड मिजोराम र यहाँ अप्सनमा सबै छ एउटै मात्रै भिन्न देखिँदैछ अप्सन डी उत्तर प्रदेश सो उत्तर प्रदेशमा चाहिँ ट्रपिक अफ क्यान्सर पास गर्दैन ट्रपिक अफ क्यान्सर डजन्ट पास फ्रम उत्तर प्रदेश द्याट्स वाइ 82 को एन्सर इज डी हेभी वाटर के हो भनेर प्रश्न छ हेभी वाटर चाहिँ के हो भने इट्स आइसोटप हो यो चाहिँ आइसोटप हाइड्रोजनको आइसोटप हो सित बनिएको चाहिँ हेभी वाटर भनिन्छ हाइड्रोजन आइसोटपद्वारा निर्मित जल सो वाटर T2O भन्छ है हेभी वाटर चाहिँ हाइड्रोजनको आइसोटपबाट बनिएको हो आइसोटप अफ हाइड्रोजन विथ अक्सिजन चाहिँ भनिन्छ तपाईँहरूको ब्यारोमिटर पठन रिडिङ अचानक थोरै भयो भने मौसममा वेदर कस्तो परिवर्तन अनुभव हुन्छ यो स्लाइटली सडनली डिक्लाइन भनेको यदि स्वतः घट्यो भने चाहिँ कस्तो हुन्छ भनेर प्रश्न हो 85 को ए हो स्टर्म्स आउँछ हावाहुरी चल्छ भनेर यहाँ लेखिएको छ 85 को ए चाहिँ एन्सर हो तपाईँहरूको है र एटम चाहिँ यदि मलिक्युल्स हो भने when two or more atom combines it forms molecules अब सेल चाहिँ अब सेल कम्बाइन बन्यो भने के हुन्छ यसो विचार गर्नुहोस् अभियसली टिस्यु सेल मिलेर टिस्यु बनिन्छ
1 GB इक्वल्स टु कति बाइट भनेर सोधिएको छ। 1 GB इक्वल्स टु 10⁻⁹ बाइट हो। कसले सर्वप्रथम भारतको राष्ट्रिय आय नेसनल इन्कम निर्धारण गरेका थिए? उहाँ एकदमै काङ्ग्रेसको इन्डियन नेसनल कङ्ग्रेसको एकदमै उहाँ चाहिँ डेडिकेटेड मान्छे। उहाँको डिटर्मिनेसन, उहाँको योगदान चाहिँ धेरै रहेको छ इन्डियन नेसनल कङ्ग्रेस और इन्डियन फ्रिडम स्ट्रगलमा। उहाँको नाम चाहिँ हामीले के भनेर चिन्छौँ भने एज यु अल नो हामीले ग्रान्ड ओल्ड म्यान भनेर पनि उहाँलाई चिन्छौँ। उहाँ चाहिँ हुनुहुन्छ दादाभाइ नारोजी। उहाँले एउटा किताब लेख्नुभएको छ पोभर्टी एन्ड अन ब्रिटिस रुल इन इन्डिया भनेर। त्यस किताबमा चाहिँ उहाँले के चाहिँ लेख्नुभएको छ भने पर क्यापिटल इन्कम पर पर्सन चाहिँ इन्डियामा चाहिँ 3 लाख चाहिँ मात्र 20 रुपियाँ थिए अरे। सो 91 को एन्सर चाहिँ तपाईँहरूको सी दादाभाइ नारोजी। उहाँ चाहिँ कङ्ग्रेसको 3टा सेसनमा उहाँले प्रेसिडेन्टसिप उहाँले गर्नुभएको थियो। र हामी अन्त्यमा आइसकेका छौँ। तलका मध्ये कुनलाई बदामी कोइला ब्राउन कोल भनिन्छ? ब्राउन कोल। ओके, कोल हेज 4 टाइप्स, पिट, लिग्नाइट, बिटुमिनस भन्ने तपाईँहरूले सुन्नुभएको होला। कोक भन्छ है। 97 को चाहिँ तपाईँहरूको एन्सर चाहिँ के छ भने डी जुन चाहिँ छ लिग्नाइट। लिग्नाइटलाई चाहिँ हामी बदामी कोइला और ब्राउन कोइल भनेर पनि चिन्छौँ। सरी, ब्राउन कोल भनेर पनि चिन्छौँ। दिस अल इज रिजनिङ। मनसबदारी प्रथा कसले प्रचलन गरेका थिए? 99। मनसबदारी प्रथा प्रचलन गर्ने अकबर हुन्। अकबरले के गरेको थिए भने मनसबदारी भनेको चाहिँ र्याङ्क हो। जस्तै जति बेसी मनसबदारी र्याङ्क त्यति बेसी उहाँहरूको इलाका, उहाँहरूको पद थियो। र त्यो चाहिँ के थियो भने जस्तै 3500 है, 3500 यस्ता र्याङ्कहरू हुन्थे। र जति र्याङ्क बेसी त्यति बेसी उहाँहरूको जुरिस्डिक्सनमा पनि एरियाहरू हुन्थ्यो, उहाँहरूको पावरहरू हुन्थ्यो। जिका भाइरसको उपस्थिति सर्वप्रथम कुन देशमा सरकारी रूपमा घोषित भएको थियो? र यो चाहिँ हो युगान्डामा। र उगान्डा लिएको छ 100 को सी। र अर्को एउटा जानकारी पनि के दिन चाहन्छु भने तपाईँहरू हुनसक्छ तपाईँ धेरैले यो प्रश्नको उत्तर जान्नुहुन्थ्यो र कतिले जान्नु सायद कतिहरूलाई कठिन पनि लाग्न सक्छ यो उत्तर। पहिले कम्पिटेटिभ इक्जाम्सहरू प्रिपेयर गर्ने हाम्रा भाइ बहिनीहरूलाई। र यो चाहिँ के छ भने तपाईँहरूको यो नसुर्ताउनुहोस्, तपाईँले सबै करेक्ट गर्नैपर्छ भन्ने छैन यसमा। यो भन्न चाहन्छु म कि तपाईँले जुन चाहिँ तपाईँलाई आउँदैन, नआउने चाहिँ तपाईँहरूले गेस गरेर तुक्का मारेर चाहिँ नआउनुहोस्, नेगेटिभ मार्किङ हुन्छ। र कट अफ चाहिँ के छ भने यसको कट अफ एकदमै कम्ती जान्छ। रिक्रुटमेन्ट पनि एकदमै बेसी भएको कारण कट अफ कम्ती जान्छ तपाईँहरूको। जेनरलको लागि तपाईँहरूको 100मा 25 देखि 27 लियो भने तपाईँहरूलाई पिएमटी पिइटी द्याट मिन्स रनिङको लागि बोलाउँछ। ओबिसीको लागि कट अफ चाहिँ प्रिलिमिनेरीको 22 देखि 24सम्म जान्छ भने आउट अफ 100। एससीको 20 देखि 22 ल्याउनुपर्छ राउन्ड तपाईँहरू पिएमटी पिइटीको लागि। र एसटीको झन्डै 17 देखि 20 18 भनौँ 18 to 20 तपाईँहरूको मार्क्स आयो भने एसटी विल बी कल्ड फर पिएमटी एन्ड पिइटी है। एक्स सर्भिसम्यानको लागि अझ कम्ती छ, अराउन्ड 16 to 17 तपाईँहरूले ल्याउनु भयो भने तपाईँलाई पिएमटी पिइटी बोलाउँछ। र विशेष गरी कुरा के छ भने तपाईँहरूको मार्क्स यदि कम्ती आउँछ प्रिलिमिनेरीमा भने नसुर्ताउनुहोस्, यो मेन्समा जोडिँदैन, मेन्समा अलग्गै हुन्छ तपाईँहरूको। र के छ भने तपाईँहरूले अहिले चाहिँ के छ तपाईँहरूले प्रिपरेसनमा फोकस गर्नुहोस् र रनिङमा पनि फोकस गर्नुहोस्। र यो इक्जाम धेरैले क्र्याक गर्नुसक्छ, यो एकदम सजिलो। म्याथ्सहरू पनि तपाईँहरूले प्र्याक्टिस मजाले गर्नुभयो भने सजिलो हुन्छ। र थ्याङ्क यू भेरी मच। यस्तै जानकारीबद्ध भिडियोहरू चाहिन्छ भने तपाईँहरूले हाम्रो च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला।